राष्ट्रलाई एकताबद्ध गर्नको लागि, नेपालको राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको लागि, नेपाली जनताको समृद्धि र परिवर्तनको चाहनालाई सम्बोधन गर्नको लागि, समाजवादको जबरजस्त वैचारिक, राजनीतिक र भौतिक आधार तयार गर्नको लागि अब कम्युनिस्टहरू एकताबद्ध हुन ढिलो गर्नै हुँदैन। अब ढिलो गरियो भने म के देख्छु भने, फेरि गएको 70 वर्षमा जुन राजनैतिक भुमरीमा नेपाल पर्यो, अराजकताको भुमरीमा पर्यो, फेरि त्यही भुमरीमा पर्ने खतरा छ। एकजना विद्वानले के भनेको छ भने, केही वर्षपछि नेपालको अस्तित्व समाप्त हुन्छ भनेको छ। पश्चिमी विद्वान हो, धेरै ठुलो विद्वान हो। नेपालको अस्तित्व नै, राज्य नै विलोप हुन सक्ने खतरातिर छ है भनेका छन्। नेपाल असफल हुने छैन, नेपाल राज्य विलोप हुने छैन, बरु यो शक्तिशाली भएर संसारलाई एउटा नयाँ सन्देश दिएर जानेछ भनेर पुष्टि गर्ने दायित्व तपाईँ हामी कम्युनिस्टहरूको काँधमा छ। कमलहरू विषय धेरै गम्भीर पक्कै पनि छ, के हामी त्यो दायित्व लिन तयार छौँ? हामी कार्ल मार्क्सको 200 शतवार्षिकी मनाउँदै गर्दा, एउटा आदर्श र स्वर्णिम समाजको परिकल्पना गर्दै गर्दा हामीले क्रम भङ्ग गर्न तयार छौँ? कम्युनिस्ट पार्टीलाई एउटा बनाउनै पर्छ, अब ढिलो गर्नै हुँदैन भनेर सुरु गरिएको तपाईँहरू थाहा पाउनुहुनेछ। केही दिनभित्रै हामी एउटै पार्टी दुईवटा मात्रै हुने छैनौँ। अरू कम्युनिस्टहरू पनि जो छन्, सायद एकाध रहनुहुन्छ होला, उहाँहरूलाई सम्झाउन सकिने लागेका छैन, नत्र सबै केन्द्रित हुने देखेको छु। यही एकतामा सबै केन्द्रित हुन आइपुग्ने स्थिति छ। यतापट्टि सत्ताको नजिक पुग्दै गर्दा, सरकारमा सहभागी हुँदै गर्दा, परिस्थिति बडो चिन्ताजनक ढङ्गले मार्क्सवादको अध्ययनको ठाउँमा उपभोक्तावादको अध्ययन गर्ने र त्यसको अनुशीलन गर्ने बडो भयानक रोग देखा पर्दै गएको छ। जनतामा पक्कै पनि कम्युनिस्ट आन्दोलनप्रति निकै ठुलो आकर्षण नेपालमा छ, तर पार्टीको नेतृत्व पङ्क्ति र कार्यकर्ता पङ्क्ति चाहिँ विचारमा, सिद्धान्तमा, आदर्श र मूल्य मान्यतामा समर्पित भएर लागेन भने त्यो आकर्षण भोलि विकर्षणमा जान बेर लाग्दैन। सत्तामा पुगेपछि सत्ता स्वार्थमा र सत्ता सङ्घर्षमा लपेटिएपछि ती आदर्शहरू स्खलित हुँदै गएको, त्यो दर्शनमा विसङ्गतिहरू र विकृतिहरू देखा पर्दै गएको र भित्रभित्रै जनतामा कम्युनिस्टहरूप्रति नै विकर्षण पैदा हुँदै गएको र अनि जनताले नै कम्युनिस्टका नेताहरूलाई लखेटेर चाहिँ जनताले नै त्यस्ता नेताहरूको हत्या गरेका उदाहरणले कम्युनिस्ट आन्दोलन भरिएको छ।